Sarvashaktiman, Kramtika Parmeshwar Lai, Mahashiva, Kalu, Kalu, Kalu. Aja bangla bhayer basai ma chhau, yo basai bhayera bhanda farak chha, kinaki yo basai ma Ishwarya ashish chha, yo basai ma Ishwarko sampannata chha, yo basai ma Ishwarko unnati chha, yo basai ma Ishwarko paripurna ashish sampannaru prashasta huncha, tesaile pani परमेश्वरका आशिषित सन्तानप्रति म प्रकाशित गरेको भगवान् श्रीलाई धन्यवाद जति पनि आज शाखा प्रमुख उपप्रमुख अनि विजयजनहरू जसले उद्धार मात्र पाउनु भएन परमपिता परमेश्वरको कामलाई खुद प्र्याक्टिकल गरेर जिन्दगीमा लागू गर्नुभयो अनि पाउनुभयो प्र्याक्टिकल गर्नुभयो अनि त्यो प्र्याक्टिकल गरिसकेपछि मेरो जिन्दगीमा भयो भने अरूको जिन्दगीमा किन हुँदैन म मात्र चाहेको हुँदैन अरूलाई पनि चाहनु पर्छ भनेर औघात र खर्चित हुने सम्पूर्ण प्रति म प्रकाशित गर्न चाहन्छु समय बद्लिएको अवस्था छ किनकि सर्वशक्तिमान प्रभुका परमेश्वरले भन्नुभएको छ त्यही समयमा पनि भन्नुभएको छ जसरी परमपिता परमेश्वरलाई विरोध गरिरहनुभएका थिए जसरी हामी सृष्टि भइरहेका थियौँ ईश्वरको ईश्वरले हामीलाई सृष्टि गर्नुभएको थियो जुन समयमा हामी सृष्टि भइरहँदाखेरि लुसिफरलाई मन परेको थिएन अनि त्यो समयमा ईश्वर लुसिफर ईश्वरसँग एउटै कुरा भन्नुभएको थियो कि भनेको थियो कि लुसिफरले तेरा मानिस जतिलाई म उल्टा उल्टा सिकाइदिन्छु अनि ईश्वरको एउटै वचन थियो त्यो बाणी थियो मेराले मेरा स्वर सुन्नेछ अनि मेराले मलाई पछ्याउनेछ अनि मेराले मेरा वचनहरूलाई पालना गर्नेछ कति बिगार छ बिगार मेरालाई त्यसले बिगार्न सक्ने छैन आज त्यस्तै त्यही समय आइसकेको छ किनकि सर्वशक्तिमान प्रभुका परमेश्वरलाई बदनाम गरेर ईश्वरको बदनाम गरेर मानव निर्मित ईश्वरमा मान्छेहरू भुल्न लागे तर पनि ईश्वरले उहाँलाई पनि के गर्नुभयो क्षमा गर्नुभयो किनकि त्यो समयमा जसरी गुरु येशू मसीहलाई हाम्रो गुरु येशू मसीहलाई मात्रै न धर्म परिवर्तन गराउनु भएको थियो न जात परिवर्तन गराउनु भएको थियो केवल एउटै मात्रै कठोरभन्दा कठोर हृदय कठोरभन्दा कठोर भएको ढुङ्गा जस्तो मनलाई परिवर्तन गराउनु भयो उद्धारको निम्ति हिँड्नुभयो हो गुरु येशू मसीहलाई पनि क्रुसमा टाँगेर मारिएको थियो र मार्ने क्रममा मर्दै गरेको क्रममा पनि त्यो समयमा पनि गुरु येशू मसीहलाई ढाडस दिनेहरू धेरै हुनुहुन्थ्यो भन्नुहोस् तपाईँले आदेश गर्नुहोस् हामी 72,000 पल्ट चाहिँ यहाँ तैनात छौँ हामी खरानी पार्न सक्छौँ ईश्वर क्षमा गर्नुहोस् किनकि उनीहरूले जानेका छैनन् नबुझेर गरेका छन् क्षमा गर्नुहोस् हो हामीले आज सर्वशक्तिमान प्रभुका परमेश्वरको आत्मा बोकेका पवित्र आत्माहरूले हामीमा भएका छ हामीमा भएका जति पनि दुर्व्यवहारहरू छ हामीले सहन सक्यौँ भने बल्ल ईश्वरले हामीलाई उच्च स्थानमा जस्तै कन्याकुमारी महिलाहरू थुप्रै हुनुहुन्थ्यो किशोरीहरू कन्या किशोरीहरू थुप्रो हुनुहुन्थ्यो तर परमेश्वरले मरियमलाई छुट्नु भयो किनकि सबै कुरा हेर्नुभयो जब मरियम गर्भिणी हुन्थे मरियममा आउँछ निन्दा आउँछ मरियमलाई थुप्नेछन् मरियमलाई लुच्नेछन् मरियमलाई बदनाम गर्नेछन् मरियमलाई आफ्नो घर वरिपरि छिमेकमा बस्न पनि दिने छैन त्यो समयमा पनि यो मरियमले चाहिँ किनकि सहन सक्छ उसले आफैले आफैलाई नष्ट गर्न सक्दिनन् यिनलाई चुन्नु उचित छ भनेर परमपिता परमेश्वरले मरियमलाई चुन्नु भएको थियो जसको गर्भबाट परमेश्वरको जन्म भयो र जसको कारणले आज तपाईँ हामीले उद्धार मात्र पाएनौँ भूत प्र्याक्टिकल गर्न पायौँ सर्वशक्तिमान परमपिता परमेश्वरलाई अवश्यमा कवर गर्नु धन्यवाद दिन चाहन्छु आज हामीमा एक प्रकार
एकदमै हामी सम्पूर्णमा हामी मात्रै होइन सम्पूर्णमा यी कुराहरू आउन सक्छ किनकि हामी स्ट्रङ र मजबुत हुनको लागि आउँदै मैले त भन्छु नि हाम्रो भजनमा पनि छ निन्दाए मलाई सुन पतिले सराने निन्दाए मलाई सुन पतिले सराने सत्य आए शान्ति पाए सत्य भनियो सत्य आए शान्ति पाए सत्य भनियो सत्य आएको ईश्वर चिन्ह हो मलमल भएको छ हामी यसरी स्वीकार छौँ आज मैले के बुझ्छु भने र मैले के जानेको छु भने र मैले के बुझेको छु र मैले के सोचेको छु भने झाडी हामीले धेरै ठाउँमा झाडी देख्ने गरेका छौँ त्यो झाडीमा एकदम सुन्दर कविता भयो भने त्यहाँबाट कविता सुन्दर कविता लिएर आउनुहुन्छ एकजना त्यही झाडीमा एकजना सुन्दर विचार भएको बहिले जानुभयो भने त्यही झाडीबाट जडीबुटी लिएर आउनुहुन्छ त्यही झाडीमा सुन्दर कथाकार जानुभयो भने त्यही झाडीबाट एउटा सुन्दर कथा बोकेर फर्कनुहुन्छ त्यही झाडीमा सुन्दर विचार भएको मान्छे जानुभयो भने सुन्दर विवेक बोकेर फर्कनुहुन्छ त्यसरी नै हामी सचै केन्द्र नेपालमा सुन्दर विचार बोकेर आएका छौँ सुन्दर सभा पवित्र पिता परमेश्वरको आशिष बोकेर जान्छौँ भने मैले विश्वास दिएको छु परमेश्वरले भन्नुभएको छ किनकि यो निर्भने नाङ्लो मेरो हातमा छ किनकि कसलाई मेरो धन्सा राख्नुपर्ने हो र कसलाई मैले नैनित्य आगोमा फ्याँक्नुपर्ने हो त्यो मैले जानेको छु किनकि जब हामीले मागेका छौँ हामीलाई धेरै धेरै मान्छे आएर फोहोर गर्नुभन्दा थोरै मान्छे आएर सफा गर्नु हामीलाई त्यो चाहिरहेका छौँ धेरै मान्छे हामीलाई चाहिएको छैन हामीले संसार जित्नु छैन हामीलाई विश्व जित्नु छैन बास परमपिता परमेश्वरलाई चिनाएर तपाईँहरूले परमेश्वरलाई चिन्नुभयो भने र तपाईँहरूले पनि तपाईँहरू जस्तै दिन दुखीको मन जित्नुभयो भने त्यो नै हाम्रो लागि काफी हुनेछ हामी यसै सिलसिलामा यसै संस्थामा रहेर विभिन्न देश र विदेशमा मात्र नभएका विभिन्न ठाउँमा पनि हामी पुग्ने गरेका छौँ अघि हाम्रो रञ्जन सरले भन्नुभयो जसरी भन्नुभएको थियो त्यो सत्य र यथार्थ छ वास्तवमा र यथार्थभित्र हामी छौँ किनकि त्यो छोराछोरीलाई भन्दा पनि यो संस्थाको असाध्यै माया लाग्छ त्यो संस्थाको भन्दा पनि हजुरहरूको झन् असाध्यै माया लाग्छ हामीलाई एउटै कुरामा विश्वास छ संसारका मानिसले हामीलाई ढुक्ला संसारका मानिसले हामीलाई ठ भन्लान् संसारका मानिसले हामीलाई चोर भन्लान् संसारका मानिसले हामीलाई अनेक खालका लालसँग लगाउलान् संसारका मान्छेहरूलाई कुल्चेलान्
तर हाम्रो पिता परमेश्वरले कुल्चिनो भएन मलाई त्यो कुरा विश्वास छ शाखा सञ्चालन गर्नेहरूले हाम्रो विरुद्धमा बोल्नु होला हामीलाई त्यसको आपत्ति छैन हामी उहाँको विरुद्धमा बोल्नु छैन के हो भने सत्य के हो र असत्य के हो त्यसको विरुद्धमा हामी बोल्नेछौँ त्यसमा पनि हामीलाई आपत्ति छैन तपाईँहरूको जो उसको पवित्र मन छ जसले साँच्चै नै परमपिता परमेश्वरसँग मन दिनुभएको छ जसले हामीले संरक्षण गरेर हामीलाई यो ठाउँसम्म ल्याउनु भयो हामीले पनि संरक्षण गर्नुपर्छ भनेर तपाईँहरूका हातबाट जसको हातमा जे जे छ त्यो त्यो लिएर तपाईँहरूले पनि आवाज उठाउनुहुन्छ भने हामीले पनि विश्वास गरेका छौँ हामीले पनि विश्वास गरेका छौँ त्यो दिन आउँदैन त्यो दिन हामी तपाईँहरूसँग हामी भनिरहेका छौँ परमपिता परमेश्वर त्यो दिन नआओस् तर त्यो दिन आयो भने तपाईँहरूले आफ्ना आफ्ना ठाउँबाट जसमा छ जे छ कलम हुनेले कलम लिएर उठ्नुहुनेछ हामीलाई विश्वास छ कलम हुनेले कलम लिएर उठ्नुहुनेछ हामीलाई विश्वास छ आवाज हुनेहरूले आवाज लिएर उठ्नुहुनेछ एक रुपियाँ हुनेले दुई रुपियाँ लिएर उठ्नुहुनेछ दुई रुपियाँ हुनेले चार रुपियाँ लिएर उठ्नुहुनेछ चार रुपियाँ पैसै नहुनेले पनि आवाजहरू लिएर उठ्नेछ आवाज विभिन्न आवाजहरू लिएर उठ्नुहुनेछ हामीलाई विश्वास छ किनकि आजको दिनसम्म ठुलो त्याग र तपस्या परमपिता परमेश्वरको भरोसापट्टि हामीले गरेका छौँ कुनै मनुष्यपट्टि गरेका छैनौँ आजको दिनसम्म तपाईँहरूसँग एक रुपियाँ पनि हामी तपाईँलाई यस्तो बनाइदिन्छौँ तपाईँको बिमार यसरी भलासँग बनाइदिन्छौँ भनेर एक रुपियाँ कसैलाई हामीले ठगेर खाएका छैनौँ यदि कसैलाई हामीले ठगेर खाएका छौँ भने हाम्रो केन्द्र लिडरजनहरू सुशीला म्याम र हामी कारवाहीको सजायको कारवाही भोग्न पनि तयार छौँ कसैलाई पनि हामीले हिजोको संसारमा नै जसरी संसारमा लुकाएर छुपाएर विभिन्न बाहना बाजी गरेर कहिले के कहिले के कहिले के विभिन्न बाहना गरेर मानिसले मान्छ भने हामीले विभिन्न खालका चाहिँ विभिन्न खालको तौर तरिका अप्नाएर हामी देखेकै हौँ कहिले 40,000 कहिले 50,000 कहिले घरबारविहीन भएर पनि बसेका हौँ त्यो हामी खोज्न गएनौँ स्वतन्त्र मनले तपाईँहरूले परमेश्वर तपाईँको राज्यमा हुचाओस् भनेर तपाईँको आफूले भएको नभएको यदि 5 रुपियाँ अथवा 1 रुपियाँ पनि कसैले दिनुभएको छ भने ईश्वर त्यो तपाईँले दिनु भएको छ त्यो हामीलाई पनि थाहा छैन केवल परमेश्वरलाई थाहा छ त्यसैले आज संसारमा हामीलाई अनेक खालका लालसाहरू उठ्न सक्छन् अनेक खालका कुराहरू आउन सक्छन् तपाईँहरूको कानमा ठोकिन सक्छन् जिउँदो गवाई तपाईँहरू हुनुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई हामी प्रोग्राममा जाँदा कार्यक्रममा जाँदा यहाँ स्टेजमा बस्दा पनि कुनै कुरा कसैले थाहा ल्याइदिनुहुन्छ हाम्रो लागि भनेर यो लिनुहोस् भनेर गर्दाखेरि कति तपाईँहरूको मुख मारेर त खाइरहेका छैनौँ भनेर हामी कप्प खान सक्दैनौँ किनकि तपाईँहरूलाई पनि कल कल लाग्ला तपाईँहरूलाई पनि भनेर तपाईँको मुख मारेर त खाइरहेको छैन जस्तो लाग्छ हामी कप्प खान पनि 10 चोटि सोच्छौँ हाम्रा मनहरू त्यस्ता छन् सर्वशक्तिमान परमपिता परमेश्वरलाई किनकि बाहिरको मान्छेले त बुझेका छैनन् तर हामीलाई त्यही सबै परिवारबाट डर छ जसले बुझेर पनि नबुझेका चाहिँ गरिरहनु भएको छ सर्वशक्तिमान परमपिता परमेश्वरलाई अवश्यमा करुण गर्न चाहन्छु जब गुरु येशु मसीहलाई मार्नको निमित्त 30 र 40 चाँदीको सिक्कामा पक्राउनु भयो पक्राइसकेपछि गुरु येशु मसीहलाई मार्नु त भयो केही समय मार्नुभयो तर 3 दिनपछि जीवित भइसकेपछि जसले 30 चाँदीको सिक्कामा बित्नु भएको थियो उहाँ त पछुताएर आफै मर्नुपर्ने अवस्था आएको थियो त्यसैले हामीमा एउटै कुराको के डर छ भने हामी संसारका मानिससँग डराउँदैनौँ केवल एक ईश्वरसँग डर राख्छौँ सर्वशक्तिमान परमपिता किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई भन्नुभएको छ कि जब निन्दा आउँछ तब उग्र बुर्कुसी मार रमाऊ खुसी भाउ भन्नुभएको छ आज हामी रमाउने खुसी हुने दिन आएको छ मन जल भइरहेको छ किनकि सच्चै आज सच्चै परिवारमा पनि आज एक प्रकारको छुट्टै खालको त्यो होइन यो मलजल हुनको लागि हो यो पढ्नको लागि हो यो वृद्धि हुनको लागि हो सर्वशक्तिमा परमेश्वरलाई हामी धेरै कृषि प्रधान देश भनेर नेपाललाई पनि चिनिन्छ र नेपालमा पनि हामी कृषकहरू छौँ धेरै यहाँ कृषकहरू मैले देखिरहेको छु जहाँ हामी जब मकै रोप्छौँ नि जब मकैको बिउ लगाउँछौँ जब मकैको बिउ लगाइसकेपछि मकै उम्रिसकेपछि अनि एक गर्छौँ जो जो
जुन मकैको खेतमा हामी जरामा कोदालो लगाउँछौं ला हल्लाउँछौं अनि त्यसले बढ्छ एकचोटी मात्रै लगाउँदैनौं किन पटक पटक लगाउँछौं अनि फेरि दोहोरो गर्छौं फेरि पनि मकैको जरामा फेरि पनि कोदालोले हल्लाउँछौं अनि फेरि पनि त्यतिले मात्रै छोडदैनौं फेरि हलो लगाएर फेरि पनि मकैलाई यताउता गरेर मकैको खेतमा जरामा चाहिँ फेरि हल्लाउँछौं र त्यो मकैले ठूला ठूला ढोका लिएर फलेर र फुलेर त्यसले हामीलाई जीवन दिन्छ त्यसले हामीलाई अन्न दिन्छ त्यसले हामीलाई के दिन्छ त हाम्रो शरीरलाई भोजन दिन्छ त्यस्तै नै आज सच्चै परिवारमा मलजल भएको छ हामी एकजुट छौँ हामी एमा एकता छ सर्वशक्तिमान प्रभुका परमेश्वरलाई एउटा खसी एउटा च्याङ्ग्रा अथवा एउटा जे पनि एउटा कुखुरा पनि त धर्म ल्यायो भने अथवा एउटा कुखुरा काटेर आज लोकल कुखुरा खानु पर्यो भनेर घरमा लोकल कुखुरा 3,035 रुपियाँ हालेर ल्यायौँ भने त्यो कुखुराको पनि बाहिरको प्वाँखहरू फाट्छौँ भित्रको त्यो जति पनि हुन्छ नि नचाहिने चिजहरू त्यसलाई फ्याँक्छौँ र अनि मात्र राम्रो चिज मात्रै त हामीले लिन्छौँ नि त हो त्यस्तै आज संसारमा ज्योति आएको छ यो ज्योतिमा रमाउनेहरू कहाँ हुनुहुन्छ त्यो मध्ये तपाईँहरू सर्वशक्तिमान प्रभुका परमेश्वरलाई मलाई कसैले फसायो भने त मेरो पनि के लाग्छ र तर त्यतिखेर तपाईँ आवाज लिएर उठ्नु होला मलाई फसाउनको लागि धेरै ठुलो षड्यन्त्र भएका छन् नभएका होइनन् भएका छन् तर आवाज हुनेहरूले आवाज लिएर उठ्नु होला म यही भन्न पनि चाहन्छु मैले प्रत्येकचोटि बाचा गरेको छु तपाईँहरूसँग मेरो कारणले म जानी जानी तपाईँको शिर झुक्न दिने छैन भनेको छु पटक पटक मेरो बाचा छ यो तर मलाई कसैले फसाउँछन् भने त मेरो पनि केही लाग्दैन यो षड्यन्त्र नहुन पनि सक्ला भन्न सकिँदैन तर मलाई थाहा छ म छेँ फसौँला जिन्दगीभर उहाँ फस्नु हुँदैछ मलाई डर लाग्दैन मलाई किन डर लाग्दैन आजसम्म परमपिता परमेश्वरको राज्यमा निर्दोष भएर काम गरिरहेका छौँ अब पनि गरि नै रहनेछौँ सर्वशक्तिमान परमपिता परमेश्वरलाई चाहन्छु जहाँ पावल र सिलास र पावललाई जहाँ परमेश्वरको वचन प्रचार गर्दै हिँड्दाखेरि भित्र भेट गरेर मरणसम्म उनीहरूले छुट्नु र पिट्नु भएको थियो त्यो समयमा पावल र सिलासले बाहिर निस्केर अब परमेश्वरको काम नगर्नु नि नभन्नु नि भन्दै गर्दाखेरि बाहिर निस्केर आज भन्दा ईश्वर तपाईँको खातिर कुटाइ खाने योग्यको भएछौँ भनेर हिँड्नु भएको थियो त्यस्तै हामी खुट्यौँला हामी खुट्यौँला हामी बदनामी खाउँला हामीमा विभिन्न खालका लालसनहरू लाग्लान् हामी जे जहाँ जुन ठाउँ भए पनि ईश्वर तपाईँको खातिर आज औँला उठेका छन् हाम्रा विरुद्ध तपाईँका खातिर आज पिताइ खाएका छौँ हजुरका खातिर आज बदनामी बनेका छौँ भन्ने छौँ कसैलाई दोष लाउने छैन सर्वशक्तिमान परमपिता परमेश्वरलाई धन्यवाद दिन चाहन्छु त्यसैले आजबाट म भन्छु एउटै फ्यामिली हौँ हामी एउटै परिवार हौँ मैले त कसैलाई अलग देखेको छैन आज हामी जहाँ छौँ जुन ठाउँमा छौँ जसरी बसेका छौँ एउटा फ्यामिली भएर बसेका छौँ एउटा छुट्टै माया हुँदो रहेछ एउटा छुट्टै प्रेम हुँदो रहेछ हिजोको दिनमा भनिन्थ्यो रगतको नाता भन्दा भावनाको नाता ठुलो हुन्छ भनेर हामीले सुनेका थियौँ तर न रगतको नाता ठुलो हुँदो रहेछ न भावनाको नाता ठुलो हुँदो रहेछ आज त आत्मिक नाताभन्दा ठुलो त सङ्ख्यामा केही नहुँदो रहेछ केही नहुँदो रहेछ सर्वशक्तिमान पिता परमेश्वरलाई भविष्यमा करोड करोड धन्यवाद दिन चाहन्छु जहाँ छौँ जुन ठाउँमा छौँ लडि नै रहनेछौँ एक गोठी सास रहन्जेल परमेश्वर भन्न छोड्नु छैन एक गोठी सास हुन्जेल ईश्वरले काम गर्नुहुन्छ भन्न छोड्नु छैन एक गोठी तपाईँ ईश्वरमा भरोसा गर्नु तपाईँ ईश्वर उसले उठाउनुहुन्छ भन्न छोड्नु छैन परमेश्वरको बिगुल फुक्नलाई छोड्नु छैन चाहे जस्ता सुकै अप्ठ्याराहरू आउँ चाहे जस्ता सुकै परिस्थितिहरू आउँ परिस्थिति जति सुकै बिग्रियोस् मनस्थिति कहिल्यै बिगार्ने छैन यो कुराहरू सर्वशक्तिमानलाई त्यसैले तपाईँहरूले पनि आजबाट यो मन बनाउनुहोस् परिस्थिति जस्तै सुकै आओस् परिस्थिति जस्तो सुकै आओस् पिता तर मैले मेरो मनस्थितिलाई मैले बिगार्ने छैन किनकि संसारका मान्छे होइन म तपाईँको राज्यको मान्छु यसरी मनोरञ्जन सर्वशक्तिमान परमपिता परमेश्वरलाई चाहन्छु त्यसैले भजन त भनिएको छ अरूलाई खाल्टो खाने आफै गरिन्छ होइन हामीसित धेरै उदाहरणहरू छन्
हामीसँग धेरै कुराहरू छ हामीसँग धेरै परमेश्वरले गर्नु भएका कामहरू छ किनकि हामीले धेरै कुराबाट हामीलाई उठ्ने बाटाहरू छन् संसारमा त एउटा बाटो बन्द भएपछि अर्को बाटो हुन्थेन तर आज 900 बाटो बन्द हुँदा पनि ईश्वरले एउटा बाटो खडा गर्नु भएको छ त्यो बाटो हो त्यो बाटो हो त्यो बाटो हो न फलामले बनेको बाटो हो न ढुङ्गा माटोको बाटो हो त्यो बाटो हो आफ्नै बाटो हो स्वर्गीय बाटो हो त्यो बाटो खुल्ला बाटो हो सर्वशक्तिमा तपाईँ पिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह यीशुको नाममा त्यसैले यो संसारमा बसेर यो संसारमा रहेर जबसम्म रहन्छौँ तबसम्म परमेश्वरको काम गर्नेछौँ ती दुःखीलाई सुसमाचार सुनाउनेछौँ चाहे लाछी टाउकोमा किन नबजोस् चाहे लाल खाना किन नलगाऊ चाहे जसुकै बदनाम किन नगरौँ तर परमेश्वरको काम गर्ने पक्कै पनि हामी गर्न सक्दैछौँ हाम्रा आवाजहरू बुलन्द भइरहनेछन् हाम्रा आवाजहरू फुल्किरहनेछन् हाम्रा आवाजहरू पुगिरहनेछन् तपाईँसँग टोल टोलमा पुग्नेछन् नगर नगरमा पुग्नेछन् हामीलाई त थाहा थिएन हामीलाई त थाहा थिएन हाम्रो युट्युब च्यानल बन्द हुँदा पनि रमाउने मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ हामीलाई त थाहा थिएन पछि पछि थाहा भयो कि बल्ल खाइस कति आनन्द भयो तिनीहरूका युट्युब च्यानल पनि बन्द भयो अब जिन्दा त्यहाँ कहिले पनि आउँदैन भनेर कुखुरा काटेर कोही खसी काटेर खाने मान्छे पनि भेटियो तर ईश्वर त्यो च्यानल हाम्रो सन्दीप सर हाम्रो सागर सर हाम्रो विजय सर धेरै लाग्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद उहाँहरूको कारणले नसुकिकन आफ्नो आफ्नो ठाउँबाट यो टोली लागि नै रहनुभयो सच्चाइ केन्द्रका आवाजहरू आवाजविहीनसम्म पुर्याउनुपर्छ सर भनेर हाम्रो सागर सर हाम्रो सन्दीप सर हाम्रो विजयदीप गैले लागि नै रहनुभयो लागि नै रहनुभयो 15-17 दिनमा त्यो युट्युब च्यानललाई पनि ल्याउनु भयो सच्चाइ केन्द्र नेपाल कमजोर छैन सच्चाइ नेपाल केन्द्र त्यत्तिकै ख्यालले बनेको होइन सच्चाइ केन्द्र नेपाल एउटा परमपिता परमेश्वरको आशिष छ अनि निर्दोष मनहरूको आशिष छ सर्वशक्तिमान जति पनि आवाजहरू उठिरहेका छन् जति पनि आवाजहरू आइरहेका छन् कहाँबाट आइरहेका छन् हामीले उद्धार पाउनुपर्छ हामीले ईश्वर जित्नुपर्छ अनि आज सच्चाइ केन्द्र नेपालमा यति बढ्ने क्रम छ यति बढ्ने क्रम छ यति बढ्ने क्रम छ जलन हुनेलाई जलन भइरहेको छ तर परमपिता परमेश्वरको राज्य चलिरहेको छ चाहन्छु गुरु मसीको नाममा म लामो समय बोल्दिनँ हाम्रो म्याडमको पनि थोरै वचन हामीले सुन्दै बाँकी छ त्यसैले विचलित नहुनु होला कति पनि विचलित नहुनुहोस् आनन्द रहनुहोस् बाहिरबाट तपाईँले बुझ्नु भएको छ जसरी हामीलाई बाहिरबाट नियालिएको छ जसरी बाहिरबाट आवाज उठेका छन् त्यो अनुसार हामी छैनौँ त्यो तपाईँहरूलाई थाहा छ कति पनि विचलित नहुनुहोस् ईश्वरमा मन लगाउनुहोस् सर्वशक्तिमान परमपिता परमेश्वरमा सदा खुस रहनुहोस् भन्दै तपाईँहरूको घरमा ईश्वरको आशिष रहोस् दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपा मनमा सदाभरि खुसी छाओस् त्यो मनमा दुःख कष्टका कुरा नआओस् तपाईँहरूका नानी बाबु काका काकी मामा भाइ भतिजा जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि त्यहाँ पनि भरिपूर्ण आशिष अनि उन्नति रहोस् सर्वशक्तिमान परमपिता कहिलेकाहीँ हामीमा छोटो अनबन हुन सक्छ हामी पनि मनुष्य हौ हामीमा केही कमी कमजोरी छ भने तपाईँहरूले प्लिज हामीलाई पनि सच्चिने मौका दिनुहुन अनुरोध गर्दै म पनि बिदा हुन्छु हस्त नमस्ते